फ्रेंड्स गुड इवनिंग नमस्ते फिर भी स्वागत है तपाईहरुलाई मेरो युट्युब च्यानलमा आज को फिर तपाईहरु समक्ष मेरो भिडियो लिएर प्रस्तुत भइरहेको छु आज को भिडियोमा तपाईहरुलाई म के देखाउन चाहन्छु भने लास्ट भिडियोमा तपाईहरुले धेरै भिडियोमा मेरो हेर्नु भयो कि वुडन क्राफ्ट हेरेन भयो तर आज म धेरै नयाँ चीज लिएर आएको छु तपाईको सामु वर्क विथ एन एम्प्टी बोटल खाली बोटलहरूसँग हामी कसरी काम गर्छु त्यसको बारेमा तपाईँलाई देखाउनेछु खाली बोटललाई हामी काम गरेर त्यसमा वर्क गरेर कसरी घर सजाउने सामान गर्छ त्यसको बारेमा तपाईँलाई बताउनेछु सर्वप्रथम हेर्नुहोस् मेरो भिडियो हो तपाईँहरूलाई त म के जान्न चाहन्छु भने मैले तिनवटा बियरको बोटल लिएको छु जुन चाहिँ खाली बियरको बोटल राखेको थिएँ मेरो घरबाट लिएको थिएँ त्यो तिनवटा बियरमा सामानहरू मैले के चाहेको छु भने थ्री बियर बोटल तिनवटा बियर बोटल अनि सुत्ली भनिन्छ जुन चाहिँ जुट भनिन्छ बजारमा प्रशस्त रूपमा पाइन्छ त एक पावर जुट लिएको छु जुन चाहिँ 25 रुपिसको रूपमा बजारमा किनेर लिएको छु फेभिकल 50 ग्राम्स फेभिकल लिएको छु देन आफ्टर म्याच स्टिक लिएको छु अनि तपाईँलाई सर्टको पुरानो बटन लिएको छु अनि ब्ल्याक एन्ड व्हाइट फेब्रिक पेन्ट लिएको छु अनि मैले लिएको छु सुन्तलाको सुकेको सुन्तलाको रुखको हाँगालाई जुन चाहिँ मैले काटेर त्यसको डट्स बनाएको छु क्यारामेलको गोटी जस्तो बनाएको छु बस यति नै चिज छ कुनै खर्च छैन ओन्ली खर्च के छ तपाईँको कलर एन्ड जुट द्याट इज ओन्ली रुपिस 50 रुपिसको भित्रमा तपाईँहरू देख्नुहुन्छ अब कसरी गराउँछ मैले अर्को जोइन गरेको छु यहाँसम्म त कालो सकिएको थियो त्यहाँदेखि फेरि मैले सेम ब्राउन कलर नै यहाँनिर तपाईँको फेरि जोड्दैछु पहिला अलिक सुक्नु दिनुपर्छ है यु क्यान युज विथ ए ह्यान्ड्स तपाईँले हातले पनि युज गर्न सक्नुहुन्छ या त ब्रसले पनि गर्न सक्नुहुन्छ तर मैले हातले किन लिएको भन्दाखेरि हातले अति धेरै राम्रो बनिन्छ तपाईँले जुन प्रकारको जति थिकनेस दिन सक्नुहुन्छ त्यो ब्रसले दिन सक्नुहुन्छ त्यही कारण हातले मैले यसलाई लगाउँदैछु त्यो फेभिकल जुन चाहिँ फेभिकल तपाईँले बजारमा प्रशस्त पाउनुहुन्छ जुन चाहिँ एउटा कार्पेन्टरले मिस्त्रीले प्रयोग गर्छ त्यही फेभिकल मैले लिएको छु तपाईँले यो अलिकति मोटो भयो भने यसलाई पानी लगाएर पनि यो फेभिकललाई पानी लगाएर पनि यसको मोटाइ यानि थिकनेस यसलाई घटाउन सक्नुहुन्छ तपाईँ तपाईँले जुन चाहिँ यो भाग छ यसको नेक छ जुन चाहिँ गर्दन छ यसको बोटलको त्यसमा चाहिँ तपाईँले हल्का दिनुहोस् बेसी टाइट गर्नुभयो भने त्यो सुल्केर फेरि माथि जान्छ त्यहाँदेखि त्यो ग्याप हुन्छ त्यसमा ग्याप हुन्छ त्यही कारणले गर्दाखेरि तपाईँले अलिक हल्का हल्का त्यसलाई लुज बेर्नुपर्छ लुज बेर्दाखेरि चाहिँ के हुन्छ भने यसको जुन चाहिँ एक्सप्यान्ड हुन्छ यो त्यो हुनु पाउँदैन र ठ्याक्क तपाईँको यसरी बस्छ नत्र भने तपाईँको यहाँ ग्याप बस्छ ग्याप बस्यो भने नराम्रो देख्छ ढिलाम्रो देख्छ यो चाहिँ तपाईँले याद गर्नु अब यो रेडी भइसकेको छ है यो सुकिसकेको छ इट्स अलमोस्ट ड्राई नाउ दिस इज हाउ इट लुक्स वाज अ बियर बोटल अब यसमा यो डेकोरेट गर्नुको लागि मैले के लिएको छु भनेदेखिलाई एउटा भोगटेको रुख या त सुन्तलाको रुख पनि लिन सक्नुहुन्छ तर सुन्तलाको रुखको एउटा हाँगा थियो हाँगालाई मैले यो पिसेसमा काटेको छु है हरेक सारा लिएर यस्तो पिसेसमा काटेको थिएँ यसलाई मैले सनस पेपरलाई अलिकति स्मुथ बनाएको थिएँ अब मैले के गरेको छु भने यसमा मैले चारवटा यस्तो लिएको छु है पिसेसहरू लिएको छु चारवटा पिसेस मैले के गरेको छु यसमा लेखेको छु हेर्नुहोस् है यसमा चाहिँ लेखेको छु एल अर्कोमा लेखेको छु ओ विथ द हेल्प अफ पेन अन्त लेखेको छु भी एन्ड ई अब यसलाई म के गर्नेछु भनेदेखिलाई यसमै जस्ट लाइक जस्ट टु डेकोरेट दिस यसलाई डेकोरेसन गर्नुको लागि म यसरी लेख्नेछु अब हेर्नुहोस् तपाईँले कसरी मैले लाइक गर्नेछु दिस इज न कम्प्लिटेड राइट यो एकदम रेडी भइसकेको छ अब यसलाई म तगाउँदैछु तपाईँ यसको रेडी गर्नुको नाम चाहिँ हेर्नुहोस् एलओभी लभको एउटा साइन दिएको छु है अर्को जुन चाहिँ डिजाइन छ यो प्रोसेस यो मैले ब्राउन ब्ल्याक एन्ड ब्राउन गरेको छु होइन र चाहिँ ब्ल्याक एन्ड ब्राउन दुइटा कलरमा लिएको छु है यसलाई अब म तयारी गर्नेछु यसलाई रेडी गर्नुको निम्ति अलिकति डेकोरेटिभ बनाउनुको लागि मैले के गरेको छु भने चारवटा फेरि पनि यस्तै अब चिलाउने या त फेरि तपाईँले भने भोगटे अनि सुन्तलाको हाँगालाई
काटेर यस्तो सेप दिएको छु, क्यारमबोटको बोटीको सेप दिएको छु, त्यसलाई मैले कलर गरेको छु, मल्टी कलर ब्ल्याक एन्ड वुड कलर गरेको छु है, ब्ल्याक कलर गरेको छु। अब यसमा के लेख्नु छु भने मेरो एउटा कन्सेप्ट छ, केयर लभ एन्ड होम। जो चाहिँ अब होममा जसरी अब घरमा एउटा माया अनि एउटा केयर हुन्छ त्यस्तो पाराले दिएको छु। अनि मैले व्हाइट पेन्टको सहारा एरिक व्हाइट पेन्ट लिएको छु है, पेन्ट लिएर मैले यसलाई ब्रसको सहारा लिएर लेखेँ, जस्तो कि मैले सी लेखिसकेको छु है, अन्त ए लेखिसकेको छु, अनि अब म यसलाई आर लेख्नेछु। इट्स भेरी इजी, घरमा तपाईँहरूले बसिदिनु सक्नुहुन्छ, स्मल लेटरको आर लेख्नेछु। This is my R, R ready भइसक्यो, C A R, this is R, अब म यसमा लेख्छु E, that is the final one, I'll E, here goes E, मेरो स्टाइलको E हो यो, तपाईँ सोच्नुहुन्छ नि यो कस्तो खालको E भन्न सक्दाखेरि यो मेरो मेरो स्टाइलको E हो। There are lots of fonts in the English alphabetic, so this is one of my own font which I'm just drawing on the piece of this wooden dots. This is E. Now here the complete care, the word complete care is almost complete. Just need to give a little thickness to the alphabet.